जो जसले हिजो बेमान गर्छन्, जो जो तपाईँको चाहिँ तपाईँले भने जस्तो चिजमा चाहिँ लिप्त छन्, चाहिँ राष्ट्रको पक्षमा, राज्यको पक्षमा, जनताको पक्षमा लाग्दैन, आफ्नो परिवार मात्र हेर्छ, आफ्नो स्वार्थ मात्र हेर्छ, पैसा कमाउनुलाई जेसुकै गर्न खोज्ने प्रवृत्ति, त्यस्तो चिज त समाप्त हुन्छ। हेर्नुहोस् नेपालको राजनीतिमा नाता पैसा व्यभिचार यो तिनवटा बाहेक अरू त केही पनि चल्दैन भन्छ नि त। यस्तो हो, नेताहरूले पुरानो कुराहरूलाई कतिको सम्झिन्छन् कि बिर्सिन्छन्, नयाँ अगाडि बढ्दै जाँदाखेरि ती कुराहरू बिर्सिँदै जान्छन्, सम्झिन्छन् होला, किनभने त्यही सम्झिने भएरै होला। अब त्यसो भए म अलिकति पुरानो कुरामा जान्छु। मदन भण्डारीको हत्या र यही बाटोमा वरिपरि हिँडिरहेछ भन्नुहुन्थ्यो क्या त्यति बेला तत्कालीन एमालेका नेताहरूले। अहिले नेकपाको दुई तिहाईको सरकार छ, पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ नेकपाबाटै, त्यो विषय त अहिले उठेन नि। खोइ त मदन भण्डारीको हत्यारा पत्ता लागेन भनेर त तपाईँहरूलाई अहिले जनताहरूले प्रश्न गरिरहेछ नि त। एसएलसी पास गरेपछि हलो जोत्न मिल्दैन र, तर जोत्दैनन्। घाँस काट्न मिल्दैन र, तर काट्दैनन्। भैँसी पाल्न मिल्दैन र, दुध खान मिल्दैन र, भैँसी पालेर, तर पाल्दैनन्। तर विदेशमा गएपछि त्यही गोठमा काम गर्नु तयार हुन्छ सरकारले। त्यसको लागि रोजगारी तपाईँको पार्टीको एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मात्र 11 जना उनका नाता वरिपरि त्यो चाहिँ नि प्रमुख पदहरू ओगटेर बसेका छन्। अब यो समस्या भनेको हामी चाहिँ व्यवसायमा दलालहरूको बिगबिगी भएर छ, त्यो त्यो त छ नि त। तपाईँको चाहिँ तपाईँहरूसँग दुई तिहाईको सरकार छ, उहाँहरूले कारवाही चाहिँ किन गर्नुहुन्न? अब म यसो बजारमा लाँदा मलाई त्यो किनिदेऊ न भनेर चाहिँ केटीकेटीलाई एउटा खेलाउने किनिदिए जस्तो, रेलको खेलाउने किनिदिएर रेल आउँदैन। त्यस्तो खोज्छौँ हामी नेपाली चाहिँ, जति डोज पुर्याउनु पर्ने हो, डोज बनाउनका निमित्त पठाउनु भएको हो। तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि काम गर्न कसले रोक्छ, किन काम गर्नु? रोक्न त स्वाट डोजर लाएर पिच भइहालोस्, हामी त्यस्तो खोज्दो रहेछौँ। अनि स्विच अन गर्दाखेरि बिजुली चाहिँ झट्ट बल्छ नि, त्यसै गरी होस् विकास निर्माण भन्ने खोज्दो रहेछ। त्यसो भएको कारण प्रसङ्ग तपाईँले उठाउनु हो, तपाईँको चाहिने पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले जुन जनताको घर घरमा ग्यासको पाइप, रेलको कुरा, पानी जहाजको कुरा, यो चाहिँ कहाँसम्म पुग्यो? अब त्यसो भए अब यो नेकपाको सरकार आइसकेपछि के काम गर्यो? त्यसो दुई चारवटा काम भनिदिनुहोस् त। होइन, अहिले चाहिँ हामी डिजिटल युगमा छौँ। डिजिटल युग भने चाहिँ तपाईँको वाइफाई अथवा कुनै भने तपाईँले स्याक औँलाले क्लिक गर्नसाथ तपाईँले फ्याट्ट आयो भने तपाईँ पनि खुसी हुन्छ। क्लिक गर्नसाथ आएन, अलिकति घुम्न थाल्यो भने तपाईँलाई एकछिन रिस उठिहाल्छ त्यहाँ। तपाईँहरूले नढाँटिकन भनिदिनुहोस् त, अब यो नेपालमा विकास भएन, व्यवस्था परिवर्तन गर्नु पर्यो, सबैलाई सम्मान हुनु पर्यो भनेर भन्नुभयो, के यिनै कारण हुन् नेपालमा विकास नहुनुको कारण? अब त्यो तपाईँहरूले जुन लोकतन्त्रको नारा लगाउनु भयो नि, यो लोकतन्त्र भने चाहिँ मन्त्री प्रधानमन्त्री उनका आफन्त वरिपरिका नातागोताका लागि मात्र आएछ वास्तवमा यो लोकतन्त्र, नेपाली जनताका निमित्त आएको देखिएन व्यवहारमा। हिमालय अनलाइन टिभीको स्क्रिनमा पूर्व कानुन मन्त्री तथा नेकपाका एक सशक्त नेता शेरबहादुर तामाङ हुनुहुन्छ। मान्यजी स्वागत छ यहाँलाई, नमस्ते, आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँहरू अत्यन्त हाई सन्चो हुनुहुन्छ, देश चाहिँ किन सधैँ बिरामी मान्यजी? अब अलिअलि डोज पुर्याउनु पर्छ, जति पर्याप्त चाहिँ अब देशलाई उठाउन, देशलाई निको बनाउन, देशलाई एउटा स्वास्थ्य बनाउन, स्वास्थ्य राख्न, आम नागरिकका चाहिँ भनाइहरू, उनका मागहरू, उनको डिमान्डहरूलाई सम्बोधन गर्न जति डोज पुर्याउनु पर्ने हो, देश बनाउनका निमित्त पठाउनु भएको हो। तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि काम गर्न कसले रोक्छ, किन काम गर्न? रोक्न त कसैले रोकेका छैन, त्यसैले त अब पछि जस्तो अहिले जसको नेतृत्वमा सरकार छ, जुन पार्टीको, अब कसैले काम गर्न दिएन भनेर कार्यकारी ठाउँमा बसेको मान्छेले भन्न अप्ठ्यारो हुन्छ, भन्नु हुँदैन। त्यसो भएको कारणले गर्ने आफैले हो, गर्न सकेन भने त्यसको सजाय पनि जनताले दिन्छ नै, त्यसैले त्यो सबै भोग्न तयार भएरै वास्तवमा राजनीतिक दलहरू गठन हुन्छन्, विघटन हुन्छन्, निर्वाचनमा जित्छन्, पराजित हुन्छन्। त्यसैले हाम्रो चाहिँ के कुरा हो भने, अहिले जुन तहमा गभर्मेन्ट सरकार चलिरहेको छ, तपाईँले सुरुमा दिएको प्रश्नकै उत्तरमा म के भन्न चाहन्छु भने, अलिकति डोज नपुगेकै हो र त्यो पुर्याउनको लागि लाग्नुपर्छ। वाम गठबन्धनको सरकारलाई भोट दिएर पठाइसकेपछि अथवा वाम गठबन्धनको सरकार बनिसकेपछि जनतामा निकै ठुलो अपेक्षा थियो, योभन्दा अगाडि बहुमतको सरकार नभएर समस्या थियो काम गर्न भन्ने, जनतामा एक खालको चाहिँ नि
एउटा भनौँ निराशा पनि थियो. तर तपाईँहरू सरकारमा गइसकेपछि अब चाहिँ यो वाम गठबन्धनको सरकारले तीव्र रूपमा काम गर्छ भन्ने थियो. तर तपाईँहरू त काण्डै काण्डतिर पो फस्नुभयो. म यो सरकार आएपछि काण्डमा फसिया जस्तो लाग्दैन. यो सरकार आए पछाडि विगतको कैयौँ चाहिँ लुकेर बसेका काण्डहरू खोतल्न थाले चाहिँ हो. त्यसलाई कानुनी दायरामा ल्याउने प्रयत्न भएको छ. यद्यपि सबैले ल्याउन सकेका छैन. केही काण्डहरू भर्खर अब तपाईँको चाहिँ अब खुल्न थालेका छन्. त्यसो भएको कारणले अब यो सरकार आएपछि भएको हो कि हो त ती घटना होइन. ती अगाडिकै सरकारहरूमा अगाडिकै पालाहरूमा भएका घटनाहरू हुन्. यद्यपि यो सरकार आइसके पछाडि घटेका कतिपय अमुक घटनाहरूमा निष्कर्षमा पुग्न नसकेको पनि सत्य हो. केही केही अब बलात्कारका घटनाहरू अझै पनि निष्कर्ष दिन सकेको छैन. तर पनि तपाईँको चाहिँ भ्रष्टाचारसँग जोडिएका अनियमिततासँग जोडिएका कैयौँ इस्युहरू चाहिँ पूर्ववत सरकारहरूको बेलामा भएका घटनाहरू भएको हुनाले ती घटनाहरू उप यो सरकारले चाहिँ छानबिन गर्ने अख्तियारी दिएर छानबिन गर्ने अथोरिटीहरूलाई चाहिँ त्यो अधिकार दिएर छानबिन गर्ने क्रममा यी घटनाहरू उजागर हुन आएको छ. जसको कारणले गर्दा हो कि यही सरकारले गरेको भने जस्तो लाग्न पुगेको मात्रै हो. यसले छानबिनको प्रक्रियालाई सहजता दिएको छ. तपाईँहरूले त जनताहरूलाई एउटा ठुलो अपेक्षा र सपना देखाएर जुन आन्दोलन र क्रान्तिमा होमिनु भयो, परिवर्तन पनि भयो, सत्ता पनि परिवर्तन भयो. तर परिवर्तन पश्चात त 46 हेर्ने भने झन् झन् लगभग 80 लाख युवाहरू चाहिँ रोजगारीको क्रममा विदेशी नै परेको अवस्था छ नि. छ यो चाहिँ होइन, राष्ट्रभित्र एउटा रोजगारीको सिर्जना गर्नेको लागि एउटा ठुला पूर्वाधारका योजनाहरू जरुरी छ र रोजगारी सम्बन्धी केही नीति पनि जरुरी छ. हामी अहिले हामी नै छौँ नेपालमा. हामी वास्तवमा टेबलको काम गर्न पनि लजाउने, विदेशमा गए पछाडि केही सोर्न पनि तयार हुने खालको हाम्रो चाहिँ प्रवृत्ति पनि हामी नेपालीहरूको प्रवृत्ति. कामलाई सम्मान नगर्ने हाम्रो संस्कार छ. कामलाई सम्मान नगर्ने र त्यही काम नेपालमा छि भन्ने, त्यही काम विदेशमा गएपछि चाहिँ गर्ने, यो खालको प्रवृत्ति हामीसँग छ. त्यसैले नेपालभित्रै धेरै रोजगारीहरू त छन् तर त्यो पर्याप्त छैन. र पर्याप्त नभएको कारणले सरकारले एउटा तपाईँको स्वरोजगार कार्यक्रमहरू पनि घोषणा गरेका छन्. नेपाली युवाहरूलाई तपाईँको चाहिँ सर्टिफिकेट ढितो राखेर उसले लोन लिएर चाहिँ उसले चाहिँ केही रोजगारी हुन्छु, म स्वरोजगार हुन्छु भने त्यस्तो व्यवस्थाहरू पनि गरेको छ. तर यद्यपि तपाईँको चाहिँ केही पैसा जम्मा गर्यो, कतै कुनै एउटा व्यवसायलाई बुझायो, त्यस पछाडि पासपोर्टमा भिसा लगाएर चाहिँ विदेशमा जाने नै प्रवृत्ति हाबी छ. र म तपाईँलाई अहिले नै म धेरै कुरो त भन्दिनँ, तर प्रत्येक नेपाली युवाहरूलाई यही नेपालभित्र गएर काम गरेर पैसा कमाउन सकिन्छ. नेपालमै वास्तवमा चाहिँ हामी विदेशमा गएर काम गर्नु पर्दैन, नेपालमै चाहिँ हामी चाहिँ सम्पन्न हुन सक्छौँ भन्ने दृष्टिकोण धारणा अब छिटै हामी चाहिँ नेपाली जनतामा नेपाली युवाहरूमा दिने कोसिस गरिरहेका छौँ. र साँच्चै मलाई लाग्छ त्यति बेला नेपाली युवाहरू नेपालमै गएर श्रम गरेर नेपालमै चाहिँ रोजगारी पनि हुने, यहाँ चाहिँ राष्ट्रको समृद्धिको लागि खट्ने दिन चाहिँ अब ल्याउनुपर्छ. त्यसको लागि हामी तपाईँहरूले भन्नुभएको लामो समय भयो तर व्यवहारमा त त्यो व्यवहारमा यस्तो हो. तपाईँको चाहिँ अहिले मैले अघि नै भने जस्तो श्रम सम्बन्धी हाम्रो दृष्टिकोण नै फरक छ. एसएलसी पास गरेपछि हलो जोत्न मिल्दैन र तर जोत्दैनन्, घाँस काट्न मिल्दैन र तर काट्दैनन्, भैँसी पाल्न मिल्दैन र दुध खान मिल्दैन र भैँसी पालेर तर पाल्दैनन्, तर विदेशमा गएपछि त्यही गोठमा काम गर्नु तयार हुन्छ. सरकारले त्यसको लागि होइन, यस्तो काम रोजगारी श्रम रोजगारी भनेको चाहिँ हामीले के मात्र बुझ्यौँ भने कुनै एउटा हामी नेपालीहरूको चाहिँ मानसिकता, हाम्रो मानसिकता मालिक हुने भएन. मालिक हुने मानसिक निकाल्नु पऱ्यो. हामी जहिले पनि अर्काको काम गर्ने, एक हिसाबले नोकरी भन्छौँ हामी, त्यो कस्तो भने अर्काको काम गर्ने. सरकारको काम गरे पनि सरकारको नोकरी हो. सिभिल सर्भिसमा काम गर्ने सिभिल सर्भेन्टहरू हुन् सरकारकै काम गरे पनि. कुनै एउटा प्राइभेटमा तपाईँले चाहिँ काम गरे पनि उसको ज्याला लिएर काम गरे होइन र त्यसको र विदेशमा जाने पनि सबै मालिक बन्न गएको छैन, अरूको काम गर्न गएको. त्यसैले म होइन होइन, यस्तो राज्यलाई मात्र दोष लगाएर हामी उम्किन मिल्दैन. तपाईँको चाहिँ आफ्नो स्वरोजगार, आफ्नो चाहिँ स्वरोजगारी गर्ने, आफ्नो चाहिँ श्रम गर्ने चाहिँ त्यो दुई पैसा कमाउनुको लागि मेहनत गरेर म मालिक बन्छु भनेर चाहिँ किन हट्दैनौँ हामी? अर्काको मात्रै दास बनेर अर्काको काम गर्ने मात्रै किन सोच्छौँ? लाखौँ तपाईँलाई 80 लाख भन्नु भने किन 80 लाख मान्छे चाहिँ बाहिर नै गएर चाहिँ अर्काकैमा काम गर्न किन तयार भए?
होला राज्यको नीति पनि केही बाधक थिए हिजो तर आज त यो गर न त मुलुकभित्रै गर भनेर तपाईँको चाहिँ राज्यले लोन दिने व्यवस्था गरिएको छ यहीँभित्र स्वरोजगारका कार्यक्रमहरू छ यहीँ तपाईँले चाहिँ उत्पादन गरेर यहीँ मार्केटिङमा लिएर आऊ बेच भनिरहेका छौँ कहिलेकाहीँ तपाईँको यहीँ भएन प्याजको मूल्य 81 कति बढ्यो कहिलेकाहीँ आलु सर्टेज हुन्छ अहिलेको अस्ति नै सुन्यो तपाईँको चाहिँ अब कयौँ चल्लाहरू चाहिँ समाप्त भएर कुखुराको मासुको भाउ चाहिँ एकैचोटि बढाउने यस्ता चिजमा पर्याप्त उत्पादन होइन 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 यो चाहिँ राज्यलाई किसानले मल पाउनको लागि कति गाह्रो छ त्यो त अब यस्तो कुरा है यस्तो कुरा है तपाईँको चाहिँ कस्तो चिज हो भने तपाईँको चाहिँ यहाँ एक खालको व्यवसायमा दलाली पनि छ तपाईँको चाहिँ अन्तबाट सामान ल्याउने यसो दुई पैसा नाफा गर्ने बेच्ने तर आफू प्रोडक्सनमा नलाग्ने खालको हाम्रो मानसिकता हो त्यसैले मैले भने त्यो सानो किसान किन नहोस् ठुलो किसान किन नहोस् सानो व्यवसाय किन नहोस् ठुलो व्यवसाय यो समस्या भनेको हामी चाहिँ व्यवसायमा दलालहरूको बिगबिगी भएर छ त्यो त छ नि त तपाईँको चाहिँ दुईको सरकार छ उहाँहरूलाई कारवाही चाहिँ किन गर्नुहुन्न अब यो चाहिँ कतिपय बेला सम्बन्धित निकायहरूले त्यो छानबिन गर्ने कारवाही गर्ने अब तपाईँको चाहिँ कृषि नै व्यवसाय मा अब बजारहरूको अनुगमन गर्ने कुराहरू पनि भयो होइन तर पनि तपाईँको चाहिँ डाइरेक्ट किसानले चाहिँ मार्केटमा लिएर आउने सिस्टम नै वास्तवमा सरकारले निर्माण गर्नुपर्ने छ र हामी त्यस कारणले अहिले सहकारीहरूको प्रवर्धनमा अलिक बढी जोड दिइरहेका छौँ गाउँमा सहकारी गठन होस् सहकारीले नै त्यहाँ किसानको उत्पादन चाहिँ जम्मा गर्छ र त्यसलाई मार्केटसम्म लिएर आउने बिचमा अरू कुनै दलाल नआओस् भन्ने कुरा प्र्याक्टिकल जुन व्यवहारमा देखिएको कुरो गर्दैछु तपाईँहरूले जुन लोकतन्त्रको नारा लगाउनु भयो नि यो लोकतन्त्र भनेर चाहिँ मन्त्री प्रधानमन्त्री उनका आफन्त वरिपरिका नातागोताका लागि मात्र आएछ वास्तवमा यो लोकतन्त्र नेपाली जनताका निमित्त आएको देखिएन व्यवहारमा यो चाहिँ इन जेनरल भनाइ हो तपाईँको पनि त्यो जेनरल भनाइभित्रै तपाईँको पनि प्रश्न आयो होइन यो कस्तो चिज हो भने अहिलेको सिस्टमले के गर्छ भन्दाखेरि प्रतिस्पर्धालाई स्वीकार गर्छ तपाईँले कुनै पनि त्यो अस्ति कान्तिपुरमा एउटा पत्रिकामा तपाईँको पार्टीको एकजना अध्यक्ष पुष्पकमल दार प्रचण्डको मात्र 11 उनका नाता वरिपरि त्यो चाहिने प्रमुख पदहरू ओगटेर बसेका रहेछन् अब कतिपय त त्यही मैले भने यो लोकतान्त्रिक व्यवस्था भने प्रतिस्पर्धाको व्यवस्था हो प्रतिस्पर्धाको आधारमा प्रतिस्पर्धामा जो श्रेष्ठता हुन्छ उही अगाडि बढ्छ प्रतिस्पर्धा बेगर कोही कतै नियुक्ति भएको छ प्रतिस्पर्धा हुन्छ नेपालको राजनीतिमा त्यो त हुनै पर्छ प्रतिस्पर्धा बाहेक अर्को चाहिँ तर तपाईँकै पार्टीभित्रका नेताहरूले बुद्धिजीवीहरूले के भनिरहेका छन् भने नेपालको राजनीतिमा नाता पैसा व्यभिचार यो तिनवटा बाहेक अरू त केही पनि चल्दैन भन्छ नि त यस्तो हो यदि त्यस्तो तपाईँले भने जस्तो जुन शब्दहरू प्रयोग गरिराख्नु भएको छ त्योसँग लिप्त भएर कोही अगाडि बढाएको छ भने सिद्धिएको पनि त छन् नि समाप्त पनि त भएको छ त्यस्ता मान्छेहरू टिकिरहन्छन् र त्यस प्रकारले नातालाई समातेर अनि त्यस पछाडि कसैले खान खोजेका छन् है पैसाले खान खोजे पैसाकै लागि मान्छेले चाहिँ तपाईँको चाहिँ कयौँ काण्ड घटेका ती काण्ड त अब छानबिनको क्रममा छ नि त कतिपय त अब अख्तियारको दायरामा आएर अहिले अदालतसम्म पुगिरहेछ कुरा त त्यो हो नि त त्यस भएको कारणले जो जसले हिजो बेमान गर्छन् जो तपाईँको चाहिँ तपाईँले भने जस्तो चिजमा चाहिँ लिप्त छन् चाहिँ राष्ट्रको पक्षमा राज्यको पक्षमा जनताको पक्षमा लाग्दैन आफ्नो परिवार मात्र हेर्छ आफ्नो स्वार्थ मात्र हेर्छ पैसा कमाउनुलाई जेसुकै गर्न खोज्ने प्रवृत्ति त्यस्तो चिज त समाप्त हुन्छ हेर्नुहोस् किनभने यो त समयक्रमले सच्याउँछ र हामी पनि चाहिँ यस्ता पात्रहरू हुनुपर्छ कि वास्तवमा त्यहाँ बसेर यस्ता कानुनहरू निर्माण गर्नुपर्छ कि त्यस्ता तत्त्वहरू 1 पनि ढिम्किन नपाओस् तर हिजोको परिवेश हिजोको परिस्थितिले तपाईँले भनेका चाहिँ त्यो गर्ने मान्छेहरू हाबी थिए तर ती मान्छेहरू अब त हाबी हुँदैनन् र ती मान्छेहरूलाई बिस्तारै क्रमैसँग तीले चाहिँ कानुनको दायरामा आउँछ कानुनले समाउन सकेन भने भोलि जनताले पनि त तिरस्कार गर्छन् त्यस्ता मान्छेहरू कहाँ जनताले चाहिँ रुचाइराख्छन् र त्यस भएको कारणले यस्तो चिजहरू चाहिँ समयक्रममा सचिन्छ र त्यस्तो नहोस् भन्नको लागि पर्याप्त कानुनी आधारहरू खडा गर्ने अहिलेको सिचुएसन हेर्ने हो भने जनताको भावना एकातिर नेकपाको सरकारको काम चाहिँ अर्कोतिर जस्तो देखिन्छ नि यो किन यस्तो अब त्यस्तै त मलाई लाग्दैन किनभने के चाहिँ काममा अर्कोतिर भएर कुन चाहिँ एउटा कुनै ठ्याक्कै डिजिटल नेपालको कुरो गर्नुहुन्छ विभिन्न प्रविधिको कुरो गर्नुहुन्छ नेपाल भनेको काठमाडौँ मात्र त होइन होला होइन होइन तपाईँहरू चाहिँ नेपालको 75 जिल्लामध्येको जुन पहाडी एरियातिर अलिकति दुर्गम एरियातिर जानुहोस् त त्यहाँ मान्छेलाई
बिहान बेलुकाको साग टार्न पनि गाह्रो छ, तर तपाईँहरू काठमाडौँमा बसेर चाहिँ डिजिटलको कुरा गर्नुहुन्छ नि, यो त अलिकति होइन होइन, यो चाहिँ कस्तो चिज हो भने, अब ठिक छ, दुर्गम पहाडी गाउँका मान्छेहरूलाई त्यो ठाउँमा शिक्षा स्वास्थ्य पर्याप्त पुर्याउने कुरा, बाटोघाटो पूर्वाधार पुर्याउने कुरा आफ्नो ठाउँमा छ, त्यसको मतलब त्यसो भए हामी डिजिटल युगमै प्रवेश नगरौँ भन्ने त होइन। डिजिटलमा जाने तर पहिला त त्यहाँका जनतालाई हेर्नु, त्यहाँको जनतालाई हेरेरै तपाईँको चाहिँ भनौँ न, यही नेकपा हिजो तपाईँ नेकपा एमाले हुँदाखेरि 51 सालबाट त्यसैले त सुरु गऱ्यौँ हामीले, गाउँको विकासको लागि चाहिँ होइन, जनतालाई नै परिचालित गर्ने, आफ्नो गाउँ आफै बनाउँ जस्ता कार्यक्रमहरू लागू गरेर आज त्यही विकसित रूप गरेर आज गाउँपालिका नगरपालिका भएको छ र पर्याप्त बजेटहरू गाउँ पुगेको छ र कतिपय अब दुर्गम पहाडी जिल्लाहरूमा समस्या होला, तर अधिकांश जिल्लाका अधिकांश गाउँहरू अहिले सडक सञ्जालले नजोडेको गाउँ पाइँदैन, अधिकांश गाउँहरू सडक सञ्जालले जोडिएको छ। तपाईँहरूले नढाँटिकन भनिदिनुहोस् त, अब यो नेपालमा विकास भएन, व्यवस्था परिवर्तन गर्नु पर्यो, सबैलाई समान हुनु पर्यो भनेर भन्नुभयो, के यिनै कारण हुन् नेपालमा विकास नहुनुको कारण? अब मान्छेमा एउटा जिम्मेवारी पाएको मान्छेहरूले निष्ठापूर्वक इमानपूर्वक काम गर्नुपर्छ, उनले चाहिँ वास्तवमा गरेका छन्, अहिले अहिलेका नेता र सांसदले गरेका छन्, गरेका पनि छैनन्, यो दुइटै हो प्रवृत्ति, नगर्ने तत्त्वहरू पनि छ, हाबी छ, र गर्नुपर्दछ भनेर लाग्नेहरू पनि छन्, त्यसले सबैलाई एउटै डालोमा सबै राजनीतिक नेता सबै राजनीतिक दल एउटै खालका हुन्छन् भनेर हामीले एकै डालोमा राखेर हेर्न मिल्दैन, खराब पनि छ त्यहाँ असल पनि छ, त्यसले खराबलाई पन्छाउँदै खराबलाई कानुनी दायरामा ल्याउँदै कारवाही गर्दै असलहरूलाई जोगाउँदै अगाडि बढ्ने हो नि। बालुवाटार काण्डको कुरो गर्ने हो भने बाबुराम भट्टराई र माधव नेपाललाई त तपाईँहरूले जोगाउनु भयो भनेर कङ्ग्रेसले विरोध गरिरहेछ, अब त्यो पार्टीको विषय पनि होइन, सरकारको विषय पनि होइन, सरकारले अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्न दिएको हो र अनुसन्धान गर्ने अनुमति दिएको हो र अनुमति दिँदाखेरि अख्तियारले गरेको अनुसन्धानबाट एउटा रिपोर्ट आएर अहिले तपाईँको चाहिँ मुद्दै दायर भइसकेको अवस्था छ, सरकारले समानान्तर ढङ्गले अर्को एउटा निकायले पनि अनुसन्धान गरेको छ, त्यसको रिपोर्ट चाहिँ आइरहेको छ, जस्तो तपाईँको चाहिँ अनुसन्धान विभागले खास गरी सिआइबीले पनि अनुसन्धान गरिरहेको छ, त्यस पछाडि तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान गरिरहेको छ, त्यसरी हेर्दाखेरि यो चिजहरू को को जोगिए को को जोगेनन् भन्ने कुरा, यसको अनुसन्धानको निचोड र तपाईँको चाहिँ अदालतका फैसला, यो नआइकन अहिले नै फलानु जोगियो कि जोगेन भन्ने कुरा चाहिँ हामी भन्दैनौँ र भन्न चाहिँ भन्ने विषय भएन, किनभने भोलि अदालतसम्म प्रवेश गरेपछि यो विषयले त त्यो अदालतमा बहसको विषय बन्छ, त्यति बेला को तपाईँको चाहिँ साँच्चै ओभानु छ को चाहिँ भिजेको छ त त्यो पत्ता लागिहाल्छ नि, त्यसो भएको कारणले अहिले नै तपाईँको फलानुलाई जोगाएर जोगाएन भन्ने कुराको बहसमा हामी जानुभन्न। एउटा कुरा चाहिँ के भने, अहिले जनताले भनिरहेको कुरा चाहिँ तपाईँका सरकारका प्रवक्ता नेकपाका सञ्चार मन्त्री गोकुल प्रसाद बासकोटा उहाँ जस्तो एउटा जिम्मेवारी व्यक्तिले किन बेला बेलामा एकदमै हल्का शब्दहरू प्रयोग गर्नुहुन्छ नि, उहाँले एउटा जिम्मेवार व्यक्तिले त्यस्तो खालको शब्द प्रयोग गर्न मिल्छ जनताको बिच? अब यस्तो हुन्छ, तपाईँको चाहिँ कुनै चिज चाहिँ त्यो आफूले आफूले बुझ्ने कुरा हो, कतिपय मान्छेलाई उहाँले शब्द प्रयोग गरेको शब्द नै उचित लाग्नेहरू पनि होलान्, होइन ठिक्क भन्यो एकदम चाहिँ घोचेरै भन्यो भन्ने पनि लाग्ने मान्छेहरू पनि होला, अथवा उहाँले बोलेको प्रत्येक शब्द शब्दावलीहरू यो चाहिँ मिलेन है भन्ने पनि लाग्नेहरू पनि होला, अथवा कतिपयले ठिक ठिकै बोल्यो है भन्ने पनि होला, त्यसमा त्यो आफूमा भर पर्ने हो, त्यो होइन उहाँको आफ्नो शैली होला, त्यो शैलीलाई कतिपयले रुचाउँछन् कतिपयले रुचाउँदैनन्, त्यो दृष्टिकोण चाहिँ आफ्नै हो, फेरि त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ आफ्नै हुन्छ, त्यस भएको कारणले कसले के भन्यो कसले के शब्द प्रयोग गर्यो मुख्य कुरा होइन, त्यसबाट चाहिँ आफूले के शिक्षा लिने हो चाहिँ आफूले के ग्रहण गर्ने हो भन्ने कुरा मुख्य कुरा हो, त्यस भएको कारणले हेर्ने दृष्टिकोण फरक फरक हुनसक्छ, उहाँले बोलेको कुरालाई सही मान्ने पनि होलान् उहाँले बोलेको कुरालाई गलत मान्ने पनि छन्। नेताहरूले पुरानो कुराहरूलाई कतिको सम्झिन्छन् कि बिर्सिन्छन्, नयाँ अगाडि बढ्दै जाँदाखेरि ती कुराहरू बिर्सिँदै जान्छन्, सम्झिन्छन् होला किनभने त्यही सम्झिने भएरै होला, अब प्रधानमन्त्री पार्टी अध्यक्षले पनि भनिराख्नु भएको छ। त्यसो भए म अलिकति पुरानो कुरामा जान्छु, नेकपाका केही नेताहरूले त्यति बेला एमाले नै थियो, मदन भण्डारीको हत्या र यही बाटोमा वरिपरि हिँडिरहेछ भन्नुहुन्थ्यो क्या त्यति बेला तत्कालीन एमालेका नेताहरूले, अहिले नेकपाको दुई तिहाईको सरकार छ, पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ नेकपाबाटै, त्यो विषय त अहिले उठेन नि, खोइ त मदन भण्डारीको हत्या र पत्ता लागेन भनेर त तपाईँहरूलाई अहिले जनताहरूले प्रश्न गरिरहेछन् त,
कुनै बेला त्यो सम्बन्धी अनुसन्धान हुँदाखेरि तत्कालीन घटना परिस्थितिको बारेमा कतिपय तथ्यहरू सार्वजनिक हुँदाखेरि सम्भवतः त्यति बेला तपाईँको चाहिँ एउटा आक्रोश र एउटा तत्कालीन परिस्थितिमा नेतृत्वले बोलिने कुराहरू अबमा केही न केही त्यसमा अब हतारोपनका साथ बोलिएका शब्दहरू हुन सक्छन्। त्यसो भएको कारणले अहिले यसको तथ्य के हो भन्ने कुराको बारेमा पार्टीभित्र पनि गम्भीर ढङ्गले छलफल भएको छ र सरकारमा छ, मेजोरिटी छ। त्यसो भएको कारणले यस्ता तथ्यहरूको बारेमा छानबिन खोजी गरेर जनतालाई एउटा निष्कर्ष दिनैपर्छ, हत्यारा के हो भन्ने कुरा। हुन त तपाईँ अमेरिका जस्तो देशमा पनि राष्ट्रपतिको हत्या भएको छ, त्यसको अहिले पनि तपाईँको चाहिँ होइन अहिलेसम्म पनि के हो तथ्य भन्ने कुरा अहिले पनि दिन सक्दैन, अमेरिकै स्वयं पनि दिन सक्दैन। तर उसलाई पन्छाएर हाम्रोमा चाहिँ पनि त्यस्तै हुन्छ भन्न त मिल्दैन। दरबार हत्याकाण्ड जस्तो कुराहरू, मदन भण्डारीको हत्या जस्ता कुराहरूको बारेमा एउटा निष्कर्ष दिन सक्नुपर्छ र त्यो दिन नसक्दाखेरि त्यसले तपाईँले जसरी प्रश्न गरिराख्नु भएको छ आम नेपाली जनताको पनि प्रश्न त्यो छ, हामीमाथि त्यो प्रश्न तेर्सिन्छ। हुन त यहाँ पनि सोसल मिडियामा एक्टिभ हुनुहुन्छ होला, धेरै आलोचकहरू निस्किएका छन्, धेरैले नेताहरू नेपाली कल्चर चाहिँ विरोधको कल्चर हो, हेर्नुहोस् सिँगै नेपाली कल्चरै विरोधको कल्चर हो, समर्थनको कल्चर हो। केही नभइकन त विरोध होइन, विरोध गर्दाखेरि त्यसले प्रचार पाउँछ, समर्थन गर्दा प्रचार पाउँछ। तपाईँ आफै पनि कुनै चिजलाई कुनै एउटा प्रोग्राममा समर्थन गरेर बोल्नुहोस्, तपाईँको समर्थनका स्वर त्यति प्रभावी हुँदैन। ठिक छ, तपाईँ त्यही मञ्चमा त्यही उसमा तपाईँ कुनै वक्ता बनेर तपाईँ विरोधमा बोल्नुहोस्, तपाईँको स्वर चर्को हुन्छ। मैले अलिक बढी नकारात्मक प्रश्नहरू राखेँ भन्ने यहाँलाई लाग्यो होला। ठिक छ, म अलिक सकारात्मकतिर नै जान्छु। हुन त मैले यो सबै कुरा जनताको प्रश्न राखिरहेको छु, यो हाम्रो पत्रकारिताको धर्म पनि हो। त्यसो भए अब यो नेकपाको सरकार आइसकेपछि के काम गर्यो, त्यसो दुई चारवटा काम भनिदिनुहोस् त। होइन, कामकै कुरा गर्दा त जस्तो अहिले तपाईँको चाहिँ हामीले खास गरी आम नेपालीहरू जो चाहिँ मुख्य चाहिँ शिक्षा स्वास्थ्य रोजगारी जस्तो कुराहरू हुन्, त्यस कारणले स्वास्थ्यलाई ध्यानमा राखेर कोही पनि मान्छे उपचारबाट विहीन हुन नसकोस्। अहिले हामी खास गरी स्वास्थ्यको क्षेत्रमा एउटा बिमाका कार्यक्रमहरू लागू गर्दैछौँ, अब 77 जिल्लामा त्यो बिमाका कार्यक्रम पुर्याउने लक्ष्यको साथ अगाडि बढेका छौँ र मलाई लाग्छ त्यो बिमाको कार्यक्रमले काहीँ न काहीँ उपचारमा त्यसले टेवा नै पुग्छ। उपचार नपाएर, उपचार गर्न खर्च नपाएर मर्ने खालको स्थिति नबनोस्, यो कुरामा हामी सचेततापूर्वक नै लागेका छौँ। अर्को फेरि तपाईँको रोजगारीको कुरा गर्दाखेरि ठिक छ, भलै नेपालभित्र रोजगारी दिन सकेन, तर नेपालभित्र जो जो रोजगारी छन् ऊ रोजगारी भएका मान्छेको चाहिँ रोजगारी पछाडि उसको जीवनलाई सुरक्षित गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। त्यसैले त सामाजिक सुरक्षा कोषभित्र सबै रोजगारदाताहरूलाई लिस्टिङ गरेर सबै रोजगारीहरूलाई वास्तवमा उसको चाहिँ रोजगारी पछाडिको जीवनलाई सुनिश्चित गर्ने काम चाहिँ सुरु गरेका छौँ। यसले धेरै मान्छेलाई यसले सघाउनै पुग्छ, टेवाउनै पुग्छ जस्तो लाग्छ, आममा असर पर्ने कुरा हो। अरू पूर्वाधारका विषयहरूमा खास गरी तपाईँको चाहिँ ठुल्ठुला पूर्वाधारको कार्यक्रमहरू पनि हामीले सुरु गरेकै छौँ। यद्यपि 66 नै हामीले पूर्वाधारको कुरा सुरु गरेका हौँ, 65-66 नै फास्ट ट्र्याकलाई हामीले 65-66 सुरु गरेका हौँ। अन्तर्राष्ट्रिय विमानस्थललाई त्यति बेलै हो, मध्यपाडी पुष्पला लोकमार्ग जस्ता सडकहरूको चाहिँ निर्माणको सुरुवात त्यति बेला भए हो, माथिल्लो तामाकोशी जस्ता प्रोजेक्टहरू त्यति बेलै सुरु भएको छन्। त्यसमाले त्यो अहिले पनि तपाईँको चाहिँ त्यसको निरन्तरता स्वरूप हामीले तपाईँको चाहिँ खास गरी चुरिएको फेदलाई जोड्ने गरी मदन भण्डारी लोकमार्गलाई हामीले प्रस्ताव गरेका छौँ, अगाडि बढाएका छौँ, अहिले धमाधम काम भइरहेको छ। अब त्यो 66 सुरु भएको मध्यपाहाडी अहिले तपाईँको चाहिँ निर्माणको चरणमा छ, धमाधम छ। नेपालको मध्य पहाडका चाहिँ धेरै ग्रामीण भेगाहरूलाई त्यो सडकले चाहिँ अब मेन सञ्जालमा मुख्य चाहिँ उसमा जोडिदिन्छ। अब त्यसको अलावा अहिले परिणाम चाहिँ कहिलेसम्म आउला भन्ने होइन, परिणाम त तपाईँको चाहिँ रोड बनाउने कुरा अब भनौँ न 25 भयो मेलम्ची खाने पानी, अझै पनि हामीले काठमाडौँ खसाल्न सकेका छैनौँ। यस्तो हुँदो रहेछ र हाम्रा कतिपय कानुनी बाध्यताहरू छन्, हो तपाईँलाई म भन्छु हाम्रा कानुनहरू चाहिँ कानुनी बाध्यताहरू, कानुनका चाहिँ कतिपय प्रावधानहरूले हामीलाई यस्तो अप्ठ्यारो बनाएको छ। हो, दुईटाको सरकार अर्थात्
अथवा दुईटै भएपछि त्यो कानुन संशोधनतिर लाग्नुपर्ने अलिकति लाग्न नसकेको कुरा पनि सत्य हो. त्यसैले यस्ता कतिपय चाहिँ ठुला पूर्वाधारका कार्यक्रमहरूमा अहिले नै तपाईँको चाहिँ हामी ठुल्ठुला हाइड्रो प्रोजेक्टहरूको चाहिँ अब सुरुवात चाहिँ अब वास्तवमा सरकारले अनुमति दिइरहेको छ, उनीहरू चाहिँ धमाधम आइरहेका छन्, काम गरिरहेका छन् र धेरै ठुला चाहिँ प्रोजेक्टहरू अब सुरु भइरहेको छ र यसले आज तत्कालै यसको रिजल्ट देखिँदैन, केही केही वर्ष यसको सुरुवात भएको 5-7 वर्षभित्र 10 वर्षभित्र अथवा कतिपय प्रोजेक्टले 5-6 वर्षभित्र म अझै भनौँ न अबको 5-6 महिनाभित्र हामीले चाहिँ माथिल्लो तामाकोसी जस्तो प्रोजेक्ट हिजो 66 सुरु भयो 66-67 तर अबको 6-7 महिना पछाडि हामी भारतबाट अरबौँ रुपियाँको बिजुली किन्ने ठाउँमा हामी भारतलाई बिजुली बेच्ने ठाउँमा पुग्छौँ. त्यसो भएको कारणले अब यस्ता चिजहरूको रिजल्ट चाहिँ तत्कालै आउँदैन. तर अहिले चाहिँ हामी डिजिटल युगमा छौँ. डिजिटल युग भनेर चाहिँ तपाईँको वाइफाई अथवा कुनै भने तपाईँले ठ्याक्क औँलाले क्लिक गर्नसाथ तपाईँलाई फ्याट्टा आयो भने तपाईँ पनि खुसी हुन्छ. क्लिक गर्नसाथ आएन अलिकति घुम्न थाल्यो भने तपाईँलाई एकछिन रिस उठिहाल्छ त्यहाँ. त्यो युगमा दिमाग हामी सबैको त्यतातिर छ. त्यसो भएको कारणले यसो पूर्वाधारको बाटो पनि आज बेलुकै स्वाट डोजर लाएर पिच भइहालोस् हामी त्यस्तो खोज्दो रहेछौँ अनि स्विच अन गर्दाखेरि बिजुली चाहिँ झट्ट बल्छ नि त्यसै गरी होस् विकास निर्माण भन्ने खोज्दो रहेछ. त्यसो भएको कारण प्रसङ्ग तपाईँले उठाउनु भयो, तपाईँको चाहिने पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले जुन जनताको घर घरमा ग्यासको पाइप रेलको कुरा पानी जाँचको कुरा यो चाहिँ कहाँसम्म पुग्यो? अब म रेलको कुरा त अब सम्भाव्य त अध्ययन सुरु भएको छ, रेल त सुरु नै हुन्छ र नेपालको चाहिँ नेपाली नै रेल अब हामीले जनकपुरमा त हामी चलाउँछौँ नै. त्यसको सबै चाहिँ उभएर वास्तवमा नेपाली नै नेपालकै आफ्नो रेल, हिजो इन्डियाको रेल नेपालमा आउँथ्यो अलिकति जनकपुर आफ्नै रेल चाहिँ हामी जनकपुर हिँडाउँछौँ एउटा. अब त्यो त सुरु नै भइसक्यो तर अब तपाईँको चाहिँ जहाँसम्म हामीले केरुङबाट होइन अब काठमाडौँ पोखरा हुँदै लुम्बिनीसम्मको कुरा छ यसको सम्झौताहरू भएको छन्, यसको सम्भाव्य अध्ययनहरू सुरु भएको छ. त्यसैले रेलको कुरा चाहिँ अब बिस्तारै क्रमैसँग अगाडि बढ्छ. एकैचोटि अब केटकेटलाई यसो बजारमा लाँदा मलाई त्यो किनिदेऊ न भनेर चाहिँ केटीकेटीलाई एउटा खेलाउने किनिदिए जस्तो रेलको खेलाउने किनिदिएर रेल आउँदैन. त्यस्तो खोज्छौँ हामी नेपाली चाहिँ त्यस्तो पिस टक्कै ल्याएर मेरो घर अगाडि खत्त गुडाइहालोस् भन्ने चाहिँ हाम्रो चाहना हुँदो रहेछ. त्यसो भएको कारणले अब त्यो त्यसको त त्यसको बनाउने समय लाग्छ. चाइना सरकारले हामीलाई एउटा चाहिँ पोजिटिभली ऊ पनि गरेका छ, चाइनाको राष्ट्रपति यता आउँदाखेरि त्यो विषयमा छलफल भएको छ, अब प्रक्रियाहरू अगाडि बढेका छन् र जहाँसम्म पानी जहाजको कुरा छ हामीले ठुल्ठुला एउटा हाइड्रो प्रोजेक्टहरूको सम्भावनाहरू अहिले तपाईँको चाहिँ अरुण पनि सुरु गरेका छौँ. हामी कोशी हाइड्यामको पनि अब सम्भावना अब सुरु भएको छ. कोशी हाइड्याम हुँदै तपाईँ क्रमैसँग हामी त्यो सुनकोशी थर्डसम्मको चाहिँ प्रोजेक्टहरू चाहिँ यदि बन्दाखेरि त्यो केही वर्ष लाग्छ, 10-15 वर्ष त लाग्छ त्यो हाइड्रो प्रोजेक्टहरू. तर आज चाहिँ प्रधानमन्त्रीले भनेका चिजहरू त्यो क्रमैसँग त्यो हाइड्याम प्रोजेक्टहरू सक्सेस हुँदाहुँदै हामीले सम्भवतः दोलालघाट 5 खालमा हामीले चाहिँ पानी जहाज कलकत्ताबाट त्यहाँसम्म ल्याउन सक्ने स्थिति बन्छ. तर यसको टाइम लाग्छ, यो स्विच अन गरे जस्तो चिज होइन. अरबौँ खरबौँको बजेट चाहिन्छ. त्यो बजेट मान्यजी तपाईँले दिनुभएको सपना अथवा तपाईँको सरकारले दिएको देखाएको सपना चाहिँ राम्रो छ, तर यथार्थ चाहिँ के रहेछ भने नेपाल डेटा हेर्दाखेरि टोटल्ली रेमिट्यान्सले चल्या रहेछ देश त. रेमिट्यान्सले म चाहिँ भन्ने उत्पादन म चाहिँ भन्दिनँ, रेमिट्यान्सले चलेको म चाहिँ मान्दिनँ. जति पैसा विदेशबाट आयो त्यो पैसा फेरि विदेशमै गएको छ, नेपाललाई त्यसले सपोर्ट गरेका छ. किनभने काम गर्ने श्रमिक विदेशमा गयो, उसले यहाँ उत्पादन गरेका छैन अनि उसको बाबुआमाले यहाँ खानु पऱ्यो नि, उसको बाबुआमाले खानु परेन पऱ्यो, उसको श्रीमतीले यहाँ लुगा लाउनु पऱ्यो पऱ्यो, उसको चाहिँ छोराछोरीले यहाँ पढ्नु पऱ्यो पऱ्यो. त्यो पैसा उताबाट कमाइदिया छ, फर्केर आएछ नेपालमा. नेपालमा आए पछाडि बाबुआमाले खाना खाए बापत चामल कहाँको आउँछ भन्दा इन्डियाको आउँछ, ग्यास कहाँको बाल्छौँ भन्दा अरबको बाल्छौँ, त्यही अरबको खाडीमा काम गर्न गएको त्यहीँको बाल्छौँ. अनि ऊ पनि कहिलेकाहीँ यहाँ आए पछाडि पल्सर चढेर हिँड्नु पऱ्यो, तेल हाल्नै पऱ्यो नि. अनि तेल हाल्दाखेरि त्यो पैसा फेरि उतै गएको छ, नेपालमा बसेको छैन. त्यो पैसा नेपालमा बस्नलाई नेपाली उतै गएको छ, त्यसमा मुलुक चल्या छैन. म चाहिँ त्यो घाटै देख्छु, मुलुक चल्या छैन, एकदम रिमिटेन्सले बाँचेको छ. होइन, पैसा आयो फेरि उतै गयो, आयो फेरि उतै गयो, नेपालमा टिकेन. नेपालमा टिकाउनको लागि नेपालभित्र ती युवाहरू यहाँ बसेर कृषि गर्नुपर्ने हुन्छ, यहीँभित्र उत्पादनमा भाग लिनुपर्ने हुन्छ र हामीलाई चाहिने सफिसियन्ट खाद्यान्न हामीले यहीँ उत्पादन गर्नुपर्ने हुन्छ, हामीलाई चाहिने लत्ता कपडादेखि लिएर कैयौँ चिज हामीले यहीँ उत्पादन गर्नुपर्ने हुन्छ. आज तपाईँको चाहिँ मैले एउटा तथ्याङ्क हेरेँ, धन्नै धन्नै 3 अरब जतिको चाहिँ यो मुलुकले हाम्रो शिक्षक कर्मचारी सेना पुलिस ड्रेस कपडा हामीले चाहिँ को लागि चाहिँ कपडा भत्ता दिँदो रहेछौँ.
तीन अरबले त हेटौडा कपडा कारखाना जस्तो चाहिँ तीन चार वटा सुरु गरे पनि त्यही कपडा कारखानाको चाहिँ नेपालमै उत्पादन भएको चाहिँ सबै नेपाली चाहिँ पुलिसलाई सेनालाई अनि त्यसपछि नेपालको चाहिँ शिक्षकलाई दिए भएन हामी विदेशी कपडा लिइरहेका छौँ कहाँबाट भएको छ गरे भयो हो त्यसैले त तपाईँले अघि सुरुमा जोड्नु सरकार छ धुइट्याएको छ गरे भयो गर्ने विल पावर भएको मान्छेहरूले जिम्मेवारी पनि पाउनु पर्दो रहेछ मान्छेमा भर पर्छ मान्छेमा भर पर्छ तपाईँको चाहिँ नेतृत्वले चाहिँ फलानुले गर्ला भनेर जिम्मा लायो फलानुले गर्दैन गर्ने मान्छेहरू छानेर दिन सक्नुपर्छ त्यसैले त हामी प्रपर म्यान पावर चाहिँ प्रपर प्लेसमेन्ट जरुरी पार्टीभित्र गर्ने मान्छेलाई अगाडि बढ्नै दिँदैन त्यस्तै त होइन तर पनि प्रवृत्ति चाहिँ छ तपाईँले भने जस्तो खुट्टा तान्ने प्रवृत्ति चाहिँ छ हस् धेरै धेरै धन्यवाद मान्यजी यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद थ्याङ्क यू